रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आज एकै दिन थप 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सप्तरीका 1 र कपिलवस्तुमा 10 जनामा संक्रमण भेटियो। संक्रमित संख्या 121 पुग्यो। आगामी वर्षका बजेटमा रोजगारी र कृषिलाई विशेष प्राथमिकता दिन संघीय सांसदको सरकारलाई सुझाव। बजेटको प्राथमिकता फेरिएको अर्थमन्त्री खतिवड़ाको भनाई। कोभिड-19 का कारण खस्किएको अर्थतन्त्र उकास्न भन्दै साउदी सरकारद्वारा मूल्य अभिवृद्धि कर 3 गुणाले बढाउने घोषणा। निर्णय दुःखदायी तर अति आवश्यक रहेको भनाई। र स्पेनिस ला लिगाका 5 खेलाडीमा कोरोना संक्रमण पुष्टि। खेलाडीको परीक्षणलाई तीव्र पारियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोरोना संक्रमितको संख्या 121 पुगेको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 3 का 18 वर्षीय पुरुषमा संक्रमण पुष्टि भए पश्चात संक्रमितको संख्या 121 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा ती युवकमा कोरोना संक्रमण देखिएको हो। यसअघि आज बिहान कपिलवस्तुमा 10 जनामा संक्रमण पुष्टि भएको थियो। कपिलवस्तुको यशोधरा गाउँपालिका 5 र बुद्धभूमि नगरपालिका 7 तथा 10 निवासी पुरुषहरूमा संक्रमण देखिएको हो। संक्रमित पुरुषहरू 18, 19, 20, 24, 30, 31, 34 र 1 जनाको उमेर भने खुल्न बाँकी रहेको मन्त्रालयले जनाएको छ। उनीहरू सबैको स्वाब टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको थियो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक क्षेत्रलाई चलायमान बनाउने गरी नै आगामी आर्थिक वर्षको बजेट ल्याउने बताउनु भएको छ। प्री बजेटमाथिको छलफलमा राष्ट्रिय सभा सदस्यले उठाएका प्रश्नको जवाफमा मन्त्री खतिवड़ाले बजेटको प्राथमिकता परिवर्तन गरी आर्थिक क्षेत्रलाई चलायमान बनाउने बताउनु भएको हो। कृषि क्षेत्रको उत्पादन र उपभोगलाई सरकारले प्राथमिकता दिने उहाँको भनाइ छ। कृषिलाई प्राथमिकता दिई ग्रामीण अर्थतन्त्रलाई उकास्न पनि आगामी बजेट केन्द्रित हुने मन्त्री खतिवड़ाले सदनलाई जानकारी गराउनुभयो। उहाँले नेकपाको सरकार भएकाले नेकपाको घोषणापत्र अनुसार नै बजेट आउने भएकाले बजेटको सिद्धान्त परिवर्तन नहुने तर अहिलेको विषम परिस्थितिमा प्राथमिकता भने परिवर्तन हुने बताउनुभयो। यस्तै पुराना आयोजनालाई पूरा गर्दै नयाँ आयोजना अघि बढाउने विषयमा पनि बजेट केन्द्रित हुने उहाँको भनाइ थियो। यसअघि आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा राष्ट्रिय सभाका सदस्यले कृषिलाई प्राथमिकता दिन सरकारलाई सुझाएका थिए। कोरोना भाइरसको प्रभावका कारण विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किने युवालाई कृषिमा रोजगारीको व्यवस्था गर्न तथा कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न पनि सांसदले सरकारलाई सुझाएका थिए। राष्ट्रिय सभाको अर्को बैठक पर्सि बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभाको जारी प्री बजेट माथिको छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अहिलेको अवस्थामा सरकारलाई बजेटको आकार नबढाउन सुझाव दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले बजेटमाथिको छलफलमा बोल्दै कोरोना महामारीले गर्ने क्षति र त्यसपछिको अर्थतन्त्रका विषयमा अहिलेको पूर्वानुमान गर्न सक्ने अवस्था नरहेको उल्लेख गर्दै साउनपछि पूरक अनुमान प्रस्तुत गर्न पाइने व्यवस्था भएकाले बजेटको आकार नबढाउन सरकारलाई सुझाव दिनुभयो। कोरोना संक्रमणको जोखिमबाट बाहिर निस्किसकेका छैनौं। संक्रमण कति गहिरोसँग फैलिने हो थाहा छैन। स्वास्थ्यको क्षेत्रले के चुनौती बेहोर्ने हो अझसम्म थाहा छैन। कृषिको चुनौती के हुन्छ थाहा छैन। पर्यटनको क्षतिको केही अनुमान गर्न सक्छौं। बाहिरबाट विदेशमा रोजगारी गर्नुहुने डिप्रेसन वा कुन खालको चुनौती आउँछ हामीलाई थाहा छैन। यो अवस्थामा अर्थमन्त्रीज्यू संविधानको धारा 119 अनुसारको बजेट ल्याउने मात्रै व्यवस्थाबाट हामी यो कहरबाट उम्किन सक्छौं जस्तो लाग्दैन मलाई। छाया सरकारका अर्थमन्त्री समेत रहेका रिजालले नेपाली अर्थतन्त्रको अवस्था कहाली लाग्दो अवस्थामा रहेको दावी गर्नुभयो। उहाँले दलहरूमा राजनीतिक एकता र राष्ट्रियता कायम गर्न सके वैदेशिक सहयोगको अपेक्षा गर्न सकिने बताउनुभयो। नेकपा नेता उन्सरी गर्तीले संविधानले तोके अनुसार संघीयता लागू गर्ने क्रममा अधिकारहरूको केन्द्रीकरण हुँदै गएकाले त्यसलाई रोक्नुपर्ने बताउनुभयो। छलफलमा भाग लिँदै पूर्व सभामुख समेत रहेकी गर्तीले देशमा कोरोना भाइरसको जोखिम कम गर्न जारी गरेको लकडाउनमा महिला श्रमिक बढी प्रभावित भएकाले
थापाले महिला श्रमको सम्मानका लागि बजेटमा समावेशिता ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। श्रम सर्वेक्षण प्रतिवेदनका अनुसार रोजगारी र काम बापतको पारिश्रमिकको दृष्टिकोणबाट अझै पनि पुरुष र महिला बीचको विभेद उच्च रहेको छ। गरिबीको सघनता पनि महिलाहरूमा बढी छ। तसर्थ महिलाहरूको स्वरोजगारी र आय आर्जनमा सहयोग गर्न व्यावसायिक कृषि तथा पशुपन्छी पालन र साना तथा घरेलु उद्योगको लागि तालिम, सहुलियतपूर्ण कर्जा र व्यवसाय सञ्चालनको लागि अनुदान उपलब्ध गराउन र न्यून आय भएका महिलाहरूलाई बिउ, पशुपन्छी वितरण जस्ता कुराहरूमा जोड दिनु पर्दछ। नेकपा नेता गोकर्ण विष्टले कोरोना भाइरसले विश्वभरि प्रभाव पारेकाले विदेशबाट फर्किने युवा श्रम शक्तिको व्यवस्थापन र परिचालनमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले समाजमा पर्ने नकारात्मक मानसिकतालाई चिर्न आगामी बजेटले महत्वपूर्ण काम गर्ने भन्दै बजेट सामाजिक दायित्वमा आधारित हुनुपर्ने बताउनु। बेरोजगारी बढ्ने, गरिबीको संख्यामा वृद्धि हुने, राजस्व न्यूनताको कारणले विकास आयोजनाहरू अवरुद्ध हुने, पुँजीगत खर्चमा न्यूनता हुने, जनतामा मनोवैज्ञानिक तथा मानसिक असर पर्ने, आर्थिक वृद्धिमा न्यूनता हुने, सामाजिक विभेद र अराजकता बढ्ने, वर्गीय असमानताको दूरी थप बढ्ने जोखिमहरू प्रत्यक्ष रूपमा देखा पर्ने अवस्था देखिएको छ भने यही प्रत्यक्ष प्रभावलाई न्यूनीकरण गर्नको लागि सरकारले बजेटलाई केन्द्रित गर्न जरुरी छ। कांग्रेस सांसद विनोद चौधरीले देशको अर्थतन्त्रमा सुधारमा उद्योगी व्यवसायको महत्वपूर्ण सहयोग भएकाले सरकारले कोरोनाका कारण बन्द हुने अवस्था र कमजोर भएका उद्योगहरूलाई अभिभावकत्व देखाउन आवश्यक रहेको बताउनुभयो। विश्वकै अर्थतन्त्र धराशयी भएको समयमा नेपाल सरकारले आर्थिक सुधारका लागि तत्काल सोच्न नसके देशमा भोकमरी पर्न सक्ने खतरा रहेको दावी गर्नुभयो। नेपालमा पर्यटन, औद्योगिक उत्पादन, रेमिटेन्स निकै खराब अवस्थामा पुगिसकेका छन्। यी सबै कारणले मुलुकले ठूलो र दूरगामी मूल्य तिर्नुपर्ने स्थिति प्रष्ट देखिएको छ। अर्थतन्त्रमा अहिले आएको समस्या सरकार वा निजी क्षेत्रको मात्रै होइन, यो राष्ट्रिय समस्या हो। अहिलेको स्थितिमा निजी क्षेत्र र सरकारले साझेदारका रूपमा काम गर्नुपर्दछ। निजी क्षेत्रलाई जति निमोठे पनि हुन्छ भन्ने मानसिकता सही होइन। साथै सरकार एक्लैले यो समस्या ताड्न सक्छ भन्ने निजी क्षेत्रले सोचेको छ भने त्यो पनि सही होइन। दुवै पक्षको सोचबाट यो समस्यालाई को समाधान खोजिनु पर्दछ। कांग्रेस सांसद गगन थापाले कोरोना भाइरसका कारण विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई तत्काल सुरक्षित रूपमा स्वदेश फिर्ताको व्यवस्थाको माग गर्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्नुभएको छ। नेता थापाले आज संघीय संसद सचिवालयमा दर्ता गर्नुभएको सो प्रस्तावमा कांग्रेस नेत्री डिला संग्रौला र प्रकाश रसाइलीले समर्थन गर्नुभएको छ। कुन मुलुकमा कति नेपाली कुन अवस्थामा छन् त्यसको तथ्य संकलन गरी उद्धारको व्यवस्था गर्न सो प्रस्तावमा माग गरिएको छ। यस्तै जोखिमको अवस्था हेरी वर्गीकरण गर्न, राहत, उद्धार र स्वदेश फिर्ताको वातावरण मिलाउन आकस्मिक संयन्त्र र प्रणालीको व्यवस्था गर्न पनि सो प्रस्तावमा माग गरिएको छ। त्यसरी विदेशबाट ल्याइएकाहरूलाई अनिवार्य रूपमा 14 दिन क्वारेन्टिनमा राख्न पनि नेता थापाको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उल्लेख गरिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि पीसीआर परीक्षणको दायरा बढाई लकडाउन क्रमशः खुकुलो पार्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकले कोरोना भाइरसको नियन्त्रणका लागि पीसीआर परीक्षणलाई बढाउन सरकारलाई निर्देशन दिएको हो। समितिले स्थानीय स्तरमा निर्माण गरिएका क्वारेन्टाइनलाई मापदण्ड अनुसार बनाउन, आइसोलेसन बेडहरू पर्याप्त मात्रामा निर्माण गर्न, कृषकलाई मल तथा बिउ बिजन उपलब्ध गराउन र उत्पादित वस्तु बजारसम्म पुर्याउने वातावरण सहज बनाउन समेत सरकारलाई निर्देशन दिएको छ। समितिले विदेशमा अलपत्र परेका कामदार र भारतसँगको सीमावर्ती क्षेत्रमा बसेका मानिसहरूलाई संक्रमण नियन्त्रण सम्बन्धी विश्वव्यापी मापदण्ड अनुसार व्यवस्थित रूपमा घर फर्कने व्यवस्था मिलाउन निर्देशन दिएको छ। यसैबीच बैठकमा उपप्रधानमन्त्री एवं कोरोना भाइरस नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले विदेशमा रहेका नेपालीको समस्या समाधानका लागि प्रधानमन्त्री स्तरबाटै सम्बन्धित देशमा कुरा भइसकेको र कुनै समस्या भए सम्बन्धित देशले नै समाधान गर्ने बताउनु भयो। गृहमन्त्री रामबहादुर थापाले भारतीय सीमा पारी करिब 2100 नेपालीहरू क्वारेन्टाइनमा रहेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सरकारसँग उपलब्ध भएका परीक्षण किटहरूको आधारमा कन्ट्याक्ट ट्रेसिङको मापदण्ड बनाई परीक्षण गरिएको बताउनुभयो।
रूपन्देहीका राजनीतिक दलले नेपाल भारत सीमामा तथा विदेशमा अलपत्र परेका नागरिकलाई स्वदेश ल्याउनुपर्ने माग गरेका छन्। उनीहरूले सीमामा अलपत्र नागरिकलाई आधिकारिक बाटो खोलेर स्वास्थ्य परीक्षण गराई क्वारेन्टिनमा राख्न सरकारसँग माग गरेका हुन्। भैरहवामा आज बसेको सर्वदलीय बैठकले अलपत्र अवस्थामा रहेका नेपालीलाई स्वदेश ल्याउनेतर्फ सरकारले जिम्मेवारी पूरा नगरेको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेस रूपन्देहीका सभापति अब्दुल रजाकले नेपाल भारत सीमा खुला भएकोले हजारौं नेपालीहरू अलपत्र परि लुकी छेपी प्रवेश गरिरहेकाले नेपाल सरकार नागरिक प्रति जिम्मेवार हुनुपर्ने माग गर्नुभयो। बैठकमा किसानलाई संरक्षण गर्न मलखात बिउ बिजन अविलम्ब उपलब्ध गराउनु पर्ने माग समेत गरिएको छ। रूपन्देहीका राजनैतिक दलहरूले विदेश तथा नेपाल भारतको सीमामा अलपत्र नागरिकहरूलाई उद्धार गर्नुपर्ने सहित 4 बुँदे माग राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। चीनको मानसरोवरसम्म जोड्ने सड़क बनाएर भारतले नेपालको सीमा अतिक्रमण गरेको भन्दै नेपाली कांग्रेस निकट प्रवासी संगठनहरूले भारतको भर्त्सना गरेका छन्। विश्वभरका विभिन्न मुलुकमा रहेका कांग्रेस निकट 33 वटा जनसम्पर्क समितिका सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै भारतको पछिल्लो कदमको विरोध जनाएका हुन्। ऐतिहासिक दस्तावेज सन्धि र प्रमाणहरूका आधारमा लिपुलेक नेपाली भूमि हो भन्ने प्रश्न भएकाले भारतले सीमा मिचेर सार्वभौम राष्ट्रका भूगोलमा हस्तक्षेप गरेको आरोप समेत उनीहरूले लगाएका छन्। यस्तै विज्ञप्तिमा अतिक्रमणका विषयमा तत्काल कूटनीतिक वार्ता र छलफल गरी पहल गर्नुपर्नेमा विज्ञप्ति मात्र जारी गर्नुले समस्याको समाधान नहुने तथ्यतर्फ सरकारको गम्भीर ध्यानकर्षण गराइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरेबियाले मूल्य अभिवृद्धि कर 3 गुणाले बढाउने भएको छ। कोरोना भाइरसको महामारीका कारण प्रभावित भएको अर्थतन्त्र उकास्ने उद्देश्य सहित साउदी अरेबियाले कर बढाउने घोषणा गरेको हो। हाल 5% सीमित कर आगामी जुलाईदेखि 15% कायम गरिने अर्थमन्त्री मोहम्मद अल जदानलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोरोना भाइरसको महामारीको प्रभाव न्यूनीकरणका लागि कर वृद्धि बाध्यात्मक कदम भएको अर्थमन्त्री जादानको भनाइ थियो। यस्तै जुन 1 देखि साउदी सरकारले दिँदै आएको भत्ता पनि रोकिने भएको छ। महामारीका कारण तेलको मूल्यमा गिरावट आएपछि साउदी अरेबियाको अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। पछिल्लो 3 महिनामा मात्रै साउदीले 9 अर्ब अमेरिकी डलर बराबरको घाटा बेहोरेको बीबीसीले उल्लेख गरेको छ। अर्थमन्त्री जादानले भन्नुभएको छ, खस्किएको अर्थतन्त्र उकास्नका लागि यो कदम दुःखदायी तर निकै आवश्यक छ। अब खेल प्रसंग। स्पेनिश लालिगा फुटबलको शीर्ष 2 डिभिजनमा आबद्ध 5 खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। लालिगाले हिजो गरेको पछिल्लो परीक्षणमा 5 खेलाडीमा कोरोना संक्रमण देखिएको हो। लीग आयोजकले क्लब र खेलाडीको नाम सार्वजनिक गरेको छैन। उनीहरूलाई आइसोलेसनमा राखिएको छ। पछिल्लो समय लालिगाका खेलाडीको परीक्षणलाई तीव्र पारिएको छ। लीग चाँडै सुरु गर्ने तयारीका बीच खेलाडीको परीक्षण पनि बढाइएको हो। कोरोनाको महामारीका कारण स्थगित लालिगा आगामी जुनबाट सुचारू गर्ने तयारी छ। खेल भने बन्द रंगशालामा खेलाइनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी बासु र इन्द्रलक्ष्मीलाई बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।